दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। असार 10 गतेदेखि जारी नेकपा स्थायी कमिटी बैठकको अन्त्य, एमसीसी आवश्यक संशोधन गरी अगाडि बढाइने, असोज 15 गते भित्र आन्तरिक उडानलाई खोल्ने सरकारको तयारी, पहिलो चरणमा उच्च पहाडी र पहाडी जिल्लामा 25% उडान भर्ने तयारी, उच्च जोखिमका कैदीबन्दीलाई छुट दिन सर्वोच्चको आदेश, उच्च जोखिम र असामान्य स्थितिमा कैदीबन्दीको जीवन सुरक्षामा गम्भीर हुन आग्रह, विश्व बैंकको नयाँ प्रतिवेदन अनुसार नेपालमा एक दशकमा 40 लाख रोजगारी सृजना, प्रदेश नम्बर 3 सबैभन्दा धेरै, भारत चीन सीमा विवादमा दुई देशका विदेश मन्त्रीहरू बीच तनाव कम गर्ने विषयमा सहमति। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैं तपाईसँगै, त्यसैले अब होन्डा हुनेछ तपाईसँग। मात्र ₹1 को डाउन पेमेन्ट वा ₹1 को ईएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। समाचार सुरु गरौं विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2,83,61,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 9,14,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 2,36,33,000 नाघेको छ। यता नेपालमा शुक्रबार थप 5 जना संक्रमितको मृत्यु भएको छ। यससँगै कुल मृत्यु हुनेको संख्या 322 जना पुगेको छ। त्यस्तै शुक्रबार मात्र नेपालमा 1454 जना नयाँ संक्रमित थपिएका छन्। यससँगै नेपालमा कुल संक्रमितको संख्या 51,919 पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा आजसम्मकै धेरै 696 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँ जिल्लामा 620, ललितपुरमा 38 र भक्तपुरमा 38 जना संक्रमित थपिएका छन्। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 10,708 जना पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार शुक्रबार मात्र 972 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 36,672 जना पुगेको छ। अब पूरा समाचार। लामो समयदेखि सीमा विवादका कारण तनावमा रहेका भारत र चीनबीच द्वन्द्वको स्थितिबाट छिट्टै पछि हट्ने सहमति भएको छ। भारत चीनबीच एक अर्काली सीमा क्षेत्रमा विभिन्न आरोप प्रत्यारोप लगाउँदै आएकोमा बिहिबार मस्कोमा दुई देशका विदेश मन्त्रीहरूबीच भएको छलफलपछि सीमाको तनाव कम गर्ने सहमति भएको हो। अब पूरा समाचार। पछिल्लो समय भारत र चीनबीच सीमा विवादका कारण तिक्तता बढ्दो छ। गोली हानाहान र अपहरणको आरोप प्रत्यारोप बढ्दो छ। भारत र चीन बीचको लाइन अफ एक्चुअल कन्ट्रोल भनिने विवादित सीमा 3,440 किलोमिटर लामो छ, जहाँ रहेको नदी, ताल र हिम क्षेत्रका कारण त्यो क्षेत्र विवाद बन्न पुगेको बताइन्छ। तर अब भने दुई देशबीच जारी सीमा विवाद र जारी द्वन्द्वको स्थिति सहमति उन्मुख देखिएको छ। दुई देशका विदेश मन्त्रीहरूबीच बिहिबार मस्कोमा भएको छलफलमा सीमाको तनाव कम गर्ने सहमति भएको बीबीसीले जनाएको छ। दुवै देशका सैनिकहरूबीच पूर्ण रूपमा निर्धारण हुन नसकेको सीमा क्षेत्रमा बेला बेलामा द्वन्द्व चर्किने गर्दछ। यस विषयमा दुवै देशले एक अर्कालाई सीमा नाघेर आफ्नो क्षेत्रमा प्रवेश गरेको आरोप प्रत्यारोप गर्ने गरेका छन् भने बेला बेलामा दुई देशबीचका सैनिकबीच घातक भिडन्त समेत हुने गरेको छ। यही सन्दर्भलाई लिएर दुई राष्ट्रहरूले संयुक्त वक्तव्य मार्फत हालको तिक्तताको अवस्था दुवै देशको हितमा नरहेको जनाएका छन्। त्यसैले अब दुवै पक्ष सीमामा रहेको सेना मार्फत सम्वाद कायम राख्न, छिट्टै द्वन्द्वबाट पछाडि हट्न, आवश्यक दूरी कायम राख्न र तनाव कम गर्न सहमत भएका छन्। यस सहमति पत्रमा भारतीय विदेश मन्त्री एस जयशंकर र चीनका वाङ यीले हस्ताक्षर गरेको वक्तव्यमा उल्लेख छ। वक्तव्यमा शान्ति र अमन चयन कायम राख्ने र बढाउने नयाँ व्यवस्थाहरू पनि अगाडि बढाउने बताइएको छ। यद्यपि यो व्यवस्था कस्तो खालको हुनेछ भन्ने बारेमा अझ स्पष्ट पारिएको छैन। दुई देशबीच यस अघिको पुरानो सहमतिमा सीमामा गोली बारुदको प्रयोग निषेध गर्ने जनाइएको छ। तर उक्त सहमति तोडेर भारत र चीन सम्बन्धमा पुनः तनाव देखिएको हो। चीनले गत मंगलबार भारतीय सैनिक सीमा नाघेको र गस्तीमा रहेका चिनिया सैनिकलाई चेतावनी दिन गोली प्रहार गरेको आरोप लगाएको थियो। भारतले सो आरोपको खण्डन गर्दै चिनिया सैनिकले हवाई फायर गरेको र चीनले सहमति तोडेको आरोप लगाएको थियो। यस्तै सोमबार भारतीय सेनाले विवादित क्षेत्र नजिकैको बस्तीबाट आफ्ना 5 जना नागरिकको चिनिया सेनाले अपहरण गरेको समाचारका बारेमा समेत चिनिया अधिकारीहरूलाई जानकारी गराएको थियो। यसैगरी गत जुन 20 तारिकका दिन 20 जना भारतीय सैनिक चीनिया सैनिक संघको हिंस्रक भिडन्तमा मारिएको भारतीय पक्षले दाबी गरेको थियो भने चीन पक्षले घटनामा भएको हताहतको कुनै तथ्य बाहिर ल्याएको थिएन। यस घटनाका सम्बन्धमा स्थानीय सञ्चार माध्यमहरूले भने ती सैनिकहरूलाई घुर्ची मुर्चीका साथ पिटेर मारिएको बताएका थिए। यसअघि दुई देशबीच सन् 1962 मा युद्ध भएको थियो जतिबेला भारतले पराजय भोगेको थियो। विशेष गरेर भारतले चीनलाई लद्दाखको गलवान उपत्यकामा हजारौं सैनिक परिचालन गरेको र आफ्नो 38,000 वर्ग किलोमिटर भूमि ओगटेको आरोप लगाउँदै आएको छ। भारत र चीनले विगत 3 दशकमा थुप्रै पटक सीमाको तनाव कम गर्न छलफल नगरेका होइनन्, तथापि नतिजा भने सुधारोन्मुख देखिँदैन। हालै सार्वजनिक विश्व बैंकको प्रतिवेदन अनुसार पछिल्लो 1 दशकमा नेपालमा 40 लाख नयाँ रोजगारी सृजना भएको छ। प्रतिवेदनमा नेपालको ठूलो जनशक्ति कृषि क्षेत्रबाट अन्य क्षेत्रमा आकर्षित हुँदै गएको तथा यसले सेवा क्षेत्रमा रोजगारी सृजना दर बढाएको उल्लेख गरिएको छ। हेरौं पूरा समाचार। विश्व बैंकले तयार पारेको नयाँ एक अध्ययन प्रतिवेदनले पछिल्लो 1 दशकमा नेपालमा 40 लाख नयाँ रोजगारी सृजना भएको उल्लेख गरेको छ। विश्व बैंकको अध्ययन प्रतिवेदनमा नेपालको ठूलो जनशक्ति कृषिबाट अन्य क्षेत्रमा आकर्षित हुँदै गएको तथा यसले रोजगारी सृजना हुने संख्या बढाएको उल्लेख गरिएको छ। त्यस्तै सो प्रतिवेदनमा सबैले गुणस्तरीय रोजगारी भने नपाएको उल्लेख गरिएको छ। उल्लेखित तथ्याङ्क अनुसार महिलाहरू भने कम गुणस्तरीय रोजगारीमै सीमित भएको विश्व बैंकले जनाएको छ। प्रतिवेदन अनुसार प्रदेश नम्बर 3 ले यस अवधिमा सबैभन्दा बढी रोजगारी सृजना गरेको देखिएको छ, जसमध्ये आधाभन्दा बढी काठमाडौँ उपत्यकामा मात्रै रोजगारी सृजना भएको विश्व बैंकको सो अध्ययन प्रतिवेदनले जनाएको छ। त्यसैगरी भूकम्पपछि निर्माण क्षेत्रले गति लिएसँगै रोजगारी सृजना भएको विश्व बैंकले जनाएको छ, जसमा 5.5 लाख मानिसले जागिर पाएको उल्लेख छ। त्यसैगरी पछिल्लो 1 दशकमा पुरुषहरूको ठूलो जमात निर्माण उत्पादनमूलक उद्योग व्यापार तथा यातायातको क्षेत्रमा समेत काम गरिरहेको विश्व बैंकको अध्ययन प्रतिवेदनले देखाएको छ। त्यसैगरी नेपाली युवाहरूको ठूलो जमात वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा गएको समेत विश्व बैंकले जनाएको छ। विश्व बैंकका अनुसार कुल रोजगारी मध्ये सन् 2008 मा 17% रहेको नियमित तलबी रोजगारी सन् 2018 मा आइपुग्दा यो बढेर 24% मा पुगेको छ। त्यस्तै सन् 2018 मा नेपालमा 38 लाख मानिसहरू जागिर गर्दथे, जसमध्ये 28 लाख जनशक्ति वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा गएका थिए। विश्व बैंकका अनुसार वैदेशिक रोजगारीमा जानेहरूमध्ये अधिकांश पुरुष छन्। अधिकांश पुरुषहरू 35 वर्ष मुनिका छन् भने उनीहरूले माध्यमिक तहभन्दा मुनिको शिक्षा मात्रै प्राप्त गरेको रिपोर्टले देखाएको हो। तर पछिल्लो समय विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण भने लाखौं मानिस बेरोजगार बन्न पुगेको छन् भने अर्थतन्त्र पनि उरालो लागेको छ। यसले विश्वव्यापी रूपमै रोजगारी सृजनामा समस्या आउने देखिन्छ। कोभिड-19 को महामारीमा उच्च जोखिमका कैदीबन्दीको जीवन संरक्षणलाई तत्काल सजाय छुटको विशेष निर्णय लिन सर्वोच्च अदालतले सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। विभिन्न कारागारका 24,163 कैदी मध्ये 596 जनाको PCR परीक्षण गरिएकोमा 118 पोजिटिभ रहेको, 118 संक्रमण मुक्त तथा 65 उपचारार्थ रहेको र एकजनाको मृत्यु भइसकेको अवस्थामा सर्वोच्चले यस्तो आदेश जारी गरेको हो। हेरौं पूरा समाचार। सर्वोच्च अदालतले कोभिड-19 महामारीमा उच्च जोखिमका कैदीबन्दीको जीवन संरक्षणलाई तत्काल सजाय छुटको विशेष निर्णय लिन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीश सपना मल्ल प्रधान र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले गत साउन 19 गते जारी गरेको आदेशको बिहिबार सार्वजनिक गरेको पूर्ण पाठमा कारागारको भीडभाड कम गर्न नाजुक अवस्थाका बालबालिका, गर्भवती, दूध खुवाइरहेका महिला तथा जटिल स्वास्थ्य समस्याका कैदीलाई प्राथमिकताका आधारमा छुटको निर्णय गर्न भनिएको छ। सामान्य अवस्थामा पनि कारागारमा भीडभाड गरी कैदीलाई कारागारभित्र कठिन हिसाबले रहन बस्न बाध्य गर्नु उनीहरूको मानवाधिकारका साथै संवैधानिक अधिकार र कानुनी अधिकारको उल्लङ्घनको विषय भएको उल्लेख छ। महामारीमा उच्च जोखिम र असामान्य स्थितिमा रहेका कैदी तथा बन्दीको स्वास्थ्य र जीवनको हकको सुरक्षा गर्ने दायित्वको परिपालना गर्न गम्भीर हुनुपर्ने देखिएको फैसलामा उल्लेख छ। साथै वैकल्पिक कारागार प्रणालीको प्रयोग गर्न फौजदारी कसुर ऐन 2074 को दफा 28 को खुल्ला कारागारको व्यवस्था गर्न भनिएको छ। सामाजिकीकरण गराउने व्यवस्था, कैद बापत शारीरिक श्रममा लगाउन सकिने व्यवस्थाको कार्यान्वयनको निमित्त आवश्यक शर्त, प्रक्रिया, कार्यविधि 1 महिनाभित्र तयार गर्न र पुनर्स्थापना केन्द्रमा पठाउन सकिने व्यवस्थाका साथै प्यारोलमा राख्न सकिने व्यवस्थाको कार्यान्वयनका निमित्त प्रोबेसन र प्यारोल अधिकृतले शर्त बन्देज तयार गरी 1 महिनाभित्र नियुक्त गर्न सरकारका नाममा परमादेश जारी गरिएको छ। फैसलाको पूर्ण पाठमा सामुदायिक सेवा गर्न आदेश दिन सक्ने, कैद सजाय निलम्बन गर्न सकिने र सप्ताहको अन्तिम दिन वा रात्रिकालीन समयमा मात्र कारागारमा बसी कैद भुक्तान गर्न सकिने व्यवस्था तत्काल कार्यान्वयन हुने प्रकृतिको भएको हुँदा आदेशको हप्ता दिनभित्र राजपत्रमा सूचना प्रकाशित गर्नु भनिएको छ। सुधार गृहमा पठाउने विषय तत्काल कार्यान्वयनका लागि आवश्यक संरचना निर्माण, व्यवस्थापनको प्रक्रिया अगाडि बढाउने कार्य गर्नु गराउनु भनी परमादेश जारी गरिएको छ। कोभिड-19 संक्रमण बढिरहेकाले हालको प्रयास व्यवस्थापन पर्याप्त नभएको, साथै सबै कारागारमा स्वास्थ्य उपचारको सहज पहुँच नभएको, स्वास्थ्यकर्मीको दरबन्दी समेत पूर्ति नभएको भन्ने महान्यायाधिवक्ता कार्यालयबाट गरिएको हिरासत तथा कारागार अनुगमन प्रतिवेदन 2077बाट देखिएको उल्लेख छ। कारागारमा कुल 24,165 कैदी मध्ये 596 जनाको मात्र परीक्षण भएकोमा परीक्षणको दायरा बढाउन, 118 पोजिटिभ देखिएकोमा उपचार गराइरहेको, संक्रमित 50 जना रहेको तर 15 जना मात्र आइसोलेसन बेड रहेकोले त्यसलाई बढाउन पनि सर्वोच्चले आदेश दिएको छ। फैसलामा क्वारेन्टिनको संख्या बढाउन, कैदी नभएको कारागारमा क्षमता अनुसार स्थानान्तरण गर्न, संक्रमितलाई हेर्ने विशेष अदालतमा उपचार गराउनु तथा महामारीको विस्फोटनलाई कारागारभित्र रोक्न, सुरक्षित भई बस्न अपनाउनु पर्ने कानुन तथा विश्व स्वास्थ्य संगठनको निर्देशनका अनुसार काम गर्न पनि आदेश गरिएको छ। कोरोना महामारीका कारण विगत 6 महिनादेखि आन्तरिक उडान सेवा ठप्प रहँदा व्यवसायी मारमा परेका छन् भने देश लकडाउन र निषेधाज्ञामा गुज्रिरहँदा होटल तथा पर्यटन व्यवसाय पनि शिथिल बनेको छ। यिनै विषयलाई मध्यनजर गर्दै सरकारले अब आन्तरिक उडान खोल्ने तयारी गरेको छ, जसका लागि सुरुमा देशमा उच्च पहाडी तथा पहाडी क्षेत्रमा 25% उडान भर्ने गरी तयारी भएको जनाएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कोरोना महामारीका कारण ठप्प रहेको आन्तरिक हवाई क्षेत्र खुल्ने अझै टुङ्गो लागेको छैन। संक्रमण न्यूनीकरणका लागि देशका विभिन्न स्थानमा अझै निषेधाज्ञा जारी नै छ। यद्यपि वायु सेवा सञ्चालक सङ्घ र सरकारवालाहरूले भने आन्तरिक उडान सुरु गर्न सरकारलाई दबाब दिँदै आएका छन्। उनीहरूले विश्व स्वास्थ्य सङ्गठनको निर्देशिका र तय गरिएका मापदण्ड पूरा गरेर उडान सुचारू गर्ने माग गर्दै आएका छन्। यसबारेमा तत्काल उडान सेवा सुचारूका निम्ति सरकारले ठोस कदम नचाले आन्दोलनमा उत्रने चेतावनी समेत दिँदै आएका छन्। यसै सन्दर्भमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले असोज 15 गते भित्रमा आन्तरिक उडानलाई खोल्ने तयारी भइरहेको बताएका छन्। भट्टराईका अनुसार पहिलो चरणमा उच्च पहाडी र पहाडी जिल्लामा 25% उडान अनुमति दिएर आन्तरिक उडान सुरु गर्न लागेको हो। यसअघि सरकारले पटक पटक आन्तरिक तथा बाह्य उडान सुचारू गर्ने बताउँदै आए पनि कोरोना संक्रमण जोखिम बढ्दै गएपछि उक्त निर्णयहरूबाट सरकार आफै पछि हट्दै आएको छ। उडान ठप्प भएसँगै समग्र पर्यटन क्षेत्र पूर्ण रूपमा प्रभावित बनेको छ। पर्यटन क्षेत्रलाई चरणबद्ध रूपमा खुल्ला गर्न सरकारले तयारी सुरु गरेको मन्त्री भट्टराईले जानकारी गराएका हुन्। यो क्षेत्र खुल्ला गर्न पहिलो चरणमा कम बस्ती भएका क्षेत्रमा पदयात्रा गर्न र हिमाल आरोहण गर्न सिसिएमसीमा प्रस्ताव पठाइएको पनि मन्त्री भट्टराईले जानकारी गराएका छन्। चरणबद्ध रूपमा पर्यटन क्षेत्र खोल्ने नीति अनुसार पहिलो चरणमा हिमाल आरोहण र पदयात्रालाई खोल्न लागेको र त्यसका लागि असोज 15 गते भित्रमा आन्तरिक उडानलाई खोल्ने तयारी भइरहेको मन्त्री भट्टराईको भनाइ छ। आजको मैले पठाएको प्रस्तावमा चाहिँ नि कमसेकम अहिले हिमाल आरोहण र पदयात्रा लाई भए पनि खुला गरौँ भन्ने प्रस्ताव पनि मैले पठाएको छु, हैन। अलिअलि सुरक्षित ढङ्गले स्वास्थ्य प्रोटोकलहरूलाई ख्याल गर्दै हिमाल आरोहण र पदयात्राको चाहिँ नि कुरा अगाडि बढाउँ। यस्तै पर्यटन क्षेत्रको प्रवर्धनका लागि अन्तर्राष्ट्रिय बजारमा पहुँच स्थापना गर्न पर्यटन बोर्डलाई विभिन्न मुलुकमा सेलहरू निर्माण गरेर काम गर्न निर्देशन समेत दिइसकेको मन्त्री भट्टराईको भनाइ छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्यूजको पालो। गत असार 10 गतेदेखि जारी नेकपा स्थायी कमिटिको बैठक शुक्रबार सकिएको छ। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा स्थायी कमिटी बैठकले अध्यक्ष द्वयद्वारा प्रस्तुत प्रस्ताव सर्वसम्मतिले पारित गरेसँगै 2.5 महिनापछि स्थायी कमिटिको बैठक सकिएको हो। बैठकले एमसीसी सम्झौतालाई आवश्यकता अनुसार परिमार्जन र संशोधन गरेर अनुमोदन गर्ने निर्णय गरेको छ। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो विशेष रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठक सकिएको छ। गत असार 10 गतेदेखि जारी स्थायी कमिटिको बैठक शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सकिएको हो। आजको स्थायी कमिटी बैठकले अध्यक्षद्वयद्वारा प्रस्तुत प्रस्ताव सर्वसहमतिले पारित गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार एवं नेकपाका प्रचार विभाग उपप्रमुख सूर्य थापाले जानकारी दिए। गत असार 10 गतेदेखि सुरु भएको स्थायी कमिटिको बैठकले अनेक मोड र घुम्ती पार गरेर एकता, समझदारी र सर्वसहमति कायम गरेको थापाको भनाइ छ। त्यस्तै नेकपाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC लाई आवश्यकता अनुसार परिमार्जन र संशोधन गरेर अनुमोदन गर्ने निर्णय गरेको छ। तर के संशोधन गर्ने भन्ने विषयमा वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा गठित कार्यदलले तयार पारेको प्रतिवेदन अनुसार अगाडि बढ्नुपर्नेमा बैठकले जोड दिएको छ। बैठकमा स्थायी कमिटीका सदस्यहरूले आफ्नो विचार राखिसकेपछि, सुझावहरू राखिसकेपछि अध्यक्ष कमरेड प्रचण्डले ती सुझावहरूका सन्दर्भमा आफ्नो धारणा प्रस्तुत गर्नुभयो र त्यस पछाडि हिज स्थायी कमिटीका सदस्य कमरेडहरूले लिखित रूपमा पठाउनु भएका केही सुझावहरू आज बैठकमा छलफलका क्रममा व्यक्त भएका विचारमा अन्तर्निहित सुझावहरूलाई समेत प्रस्तावमा समावेश गर्ने गरी आजको बैठकले यो प्रस्तावलाई पारित गरेको छ। बैठकले पारित गरेको प्रस्तावमा मूल कुराहरू यस्ता रहेका छन्। पार्टी एकताको ऐतिहासिक महत्त्वलाई आत्मसात गर्दै पार्टी एकताको रक्षा गर्ने र पार्टीलाई अझ बढी सुदृढ गरेर अगाडि बढाउने संकल्प बैठकले यो प्रस्तावमा व्यक्त गरेको छ। दोस्रो, पार्टीलाई विधि र पद्धतिमा संस्थागत ढङ्गले सञ्चालन गर्ने काममा भएका कमी कमजोरीलाई सच्याउने र अबका दिनमा पार्टीलाई विधि र पद्धतिमा सञ्चालन गर्ने कुरामा दृढतापूर्वक अगाडि बढ्ने निर्णय पनि गरेको छ र गतकालमा भएका निर्णयहरूलाई कार्यान्वयनमा लैजाने दृढता पनि अहिलेको निर्णयले गरेको छ। त्यसै गरी अध्यक्षको कार्यविभाजनको हकमा पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड KP शर्मा ओलीले सरकारमा केन्द्रित भएर अगाडि बढ्ने र सरकारको सञ्चालन प्रभावकारी ढङ्गले अगाडि बढाएर त्यसलाई सफल पार्ने कार्यको नेतृत्व गर्ने र अध्यक्ष कमरेड प्रचण्डले कार्यकारी अधिकारसहित पार्टी कामको नेतृत्व गर्नुहुने पनि कार्यविभाजन भएको छ। त्यसै गरी सरकार पार्टीको मार्गनिर्देशनमा सञ्चालन हुने, दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने र आधारभूत महत्त्वका नीति र राष्ट्रिय महत्त्वका निर्णयहरू लिनुपर्दा पार्टीको मार्गनिर्देशनलाई केन्द्रमा राखेर ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष पनि आजको बैठकले निकालेको छ। खनाल नेतृत्वको कार्यदलले यथास्थितिमा MCC पारित नगर्न सुझाव दिएको थियो। त्यस्तै गरी बैठकले आगामी चैत्र अन्तिम साता पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको छ। करिब 1.5 महिना स्थगित भएपछि आज बसेको बैठकले आगामी चैत्र 25 देखि 30 गतेसम्म पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको हो। महाधिवेशनको तयारी सम्बन्धी कामलाई अगाडि बढाउन आगामी कार्तिक 15 देखि 17 गतेसम्म केन्द्रीय कार्य समिति बैठक बोलाइएको पार्टी प्रवक्ता श्रेष्ठले जानकारी दिए। स्थायी कमिटी बैठकले पार्टीको कार्यकारी अध्यक्षको जिम्मेवारी पूर्ण रूपमा पुष्प कमल दाहाल प्रचण्डले सम्हाल्ने निर्णय समेत गरेको छ। यसअघि गत मङ्सिरमा प्रचण्डले कार्यकारी अध्यक्षको भूमिका निर्वाह गर्ने निर्णय गरिए पनि कार्यान्वयनमा समस्या आएकाले त्यसलाई आजको बैठकले थप स्पष्ट व्याख्या गरेको प्रवक्ता श्रेष्ठको भनाइ छ। स्थायी कमिटिको निर्णयसँगै प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी सञ्चालन र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष KP शर्मा ओली सरकार सञ्चालनमा केन्द्रित हुनेछन्। प्रवक्ता श्रेष्ठले पार्टीको मार्गनिर्देशनमा सरकार सञ्चालन ओलीले गर्ने बताए। सरकारको दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने तर आधारभूत महत्त्व र राष्ट्रिय महत्त्वका निर्णय गर्दा पार्टीको मार्गनिर्देशनलाई ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष समेत बैठकले निकालेको छ। सचिवालयको र दुई अध्यक्षको परामर्श तथा सहमतिमा निर्णय गर्नुपर्ने उनले बताए। सरकारले प्रस्तुत गर्ने विधेयकको सैद्धान्तिक पक्षका बारेमा पार्टीको कमिटीहरूमा छलफल गरेर अगाडि बढ्ने निष्कर्ष पनि बैठकले निकालेको छ। बैठकमा आएका धारणा र लिखित रूपमा सदस्यहरूले पेश गरेका सुझावहरूलाई समेत प्रस्तावमा समावेश गरी पारित गरिएको उनले बताए। बैठकले नेपाल भारत सीमा समस्या समाधानका लागि सरकारले गरेका प्रयासहरूलाई सकारात्मक रूपमा लिँदै अतिक्रमणमा परेको भूमिमा नेपालको भोगचलन र भारतीय सेना फिर्ताका लागि वार्ताबाट आवश्यक पहल गर्न सुझाव दिएको छ। साथै कोभिड-19 नियन्त्रण रोकथाम र उपचारका लागि सरकारले गरेका कामहरू सकारात्मक रहेको बैठकले निष्कर्ष निकालेको छ। अझै परोपकारी नियन्त्रण र उत्पन्न परिस्थितिको सम्बोधनका लागि राष्ट्रिय एकताका साथ अगाडि बढ्न सरकारलाई बैठकले सुझाव दिएको छ। स्वास्थ्य कर्मीको मनोबल उच्च बनाउँदै देखिएका समस्या सम्बोधनमा देखिएका समस्यालाई गम्भीरतापूर्वक लिन पनि सुझाव दिएको छ। बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजनका लागि चाहना राख्नेदेखि विदेशी शक्तिहरू असफल भएको बताएको प्रवक्ता श्रेष्ठको भनाइ छ। साथै अर्का अध्यक्ष प्रचण्डले पार्टीलाई दुर्घटनाबाट बचाउँदै एकताको रक्षा गरी वैचारिक र सांगठनिक रूपमा अझै मजबुत बनाएर अगाडि बढाउने दिशामा गएको बताएको प्रवक्ता श्रेष्ठले बताए। आजको बैठकमा स्थायी कमिटी सदस्य दुवै रघुजी पन्त, लीलामणि पोखरेल, भीम आचार्य, माधव नेपाल, अष्टलक्ष्मी साक्य, युवराज गेवाली, देव गुरुङ, घनश्याम भूषाल, मातृका यादव, भीम रावल, अमृत बोहरा, झलनाथ खनाल र नारायणकाजी श्रेष्ठले धारणा राखेका थिए। उनीहरूले धारणा राखेपछि प्रचण्डले प्राप्त सुझावहरूका आधारमा आफ्नो धारणा राखेका थिए। यतिन्जेल केन्द्रबिन्दु न्यूज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः उपस्थित हुने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते।